नमस्कार। प्राइम समाचारमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। रुस युक्रेन युद्धमा नेपालीको ज्यान जाने क्रम अझै रोकिएन। सब स्वदेश ल्याउन सरकार असफल। युवा भर्ती रोक्ने विषयमा प्रधानमन्त्रीले गरेनन् कूटनीतिक पहल। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार सधैँ भद्रगोल। प्रधानमन्त्री प्रचण्ड नै कर्मचारीको रवैया देखेर दिक्क। सुधारको योजना अघि सारे पनि भएन कार्यान्वयन। 10औं अर्ब हिनामिना गरेर फरार भएका सहकारी सञ्चालकहरू अझै बेपत्ता। खोजीका लागि देखिएन सरकारको सक्रियता। पीडितको रुवाबासी चल्दा पनि मन्त्री मौन व्रतमा। प्राइम समाचार अब विस्तारमा। लडाई रुस र युक्रेन बीच चलिरहेको छ, तर ज्यान नेपालीले गुमाइरहेका छन्। हालसम्म यो युद्धमा परेर 11 नेपालीले ज्यान गुमाउँदा कति नेपाली यो युद्धमा सामेल छन् भन्ने एकिन विवरण सरकारसँग छैन। यद्यपि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले युद्धमा सहभागी नेपालीलाई चाँडै फर्काउने दावी गरिरहेका छन्। तर शव समेत ल्याउन नसकेको सरकारले नेपाली फर्काउँछ भनेर आश गर्ने ठाउँ देखिँदैन। लडाई रुस र युक्रेनको चलिरहेको छ, तर एकपछि अर्को गर्दै धमाधम नेपालीहरू मारिरहेका छन्। गएको कार्तिक यता मात्रै 11 जना नेपालीले ज्यान गुमाएको आधिकारिक विवरण आएको छ। बाहिर नआएको तर भित्रभित्रै ज्यान गुमाउनेको संख्या दर्जनौं हुन सक्ने आंकलन गरिएको छ। परिस्थिति हेर्दा नेपाली नागरिकको मृत्युको श्रृङ्खला यत्तिकैमा रोकिने स्थिति देखिँदैन, किनकि अहिले पनि करिब 500 भन्दा धेरै नेपालीहरू रुसी सेनामा कार्यरत छन्। दलाल मार्फत रुस जाने क्रम अझै रोकिएको छैन। प्रहरीले करिब 2 महिना अगाडि मात्रै रुस पठाउने एउटा गिरोह समातेको थियो, तर त्यसको जालो कहाँसम्म फैलिएको छ र गिरोहमा संलग्न अरू को थिए भन्ने कुरा अहिलेसम्म प्रहरीले पत्ता लगाउन सकेको छैन, जसको फाइदा उठाउँदै अहिले पनि मेन पावर कम्पनी मार्फत नै दलालहरूले धमाधम नेपाली नागरिकलाई भिजिट भिसा मार्फत रुस पठाउने धन्दा चलाइरहेका छन्। यो रोक्न नसकेको सरकारले रुस पुगेका नेपालीलाई फर्काउने आश्वासन भने बाँड्न छाडेको छैन। यद्यपि प्रधानमन्त्री आफै यो कुरामा विश्वस्त देखिँदैनन्। रुसलाई नोट पठाइएको छ। हाम्रो परराष्ट्र मन्त्रीजीले पटक पटक यो विषयमा कुरा गर्नुभएको छ। युक्रेनसँग, रुससँग, अहिले पनि युगान्डामा कम्पालामा रुसको कुन मन्त्री उपविदेश मन्त्रीसँग भेटेरै कुरा भएको छ। तपाईहरुले फिर्ता पठाइदिन पर्यो पनि भनिएको छ। मारिएकाहरूको बारेमा चाहिँ पनि कुरा भएको छ, क्षतिपूर्ति लगायत सबै विषयमा। त्यसकारण यो कुरा सही होइन, सरकारले गम्भीर रूप लिएन भन्ने कुरा सही होइन। युगान्डा भ्रमण गरेर फर्किएका प्रधानमन्त्री प्रचण्डले कूटनीतिक पहल गरेको दावी गरे पनि जिउँदो फर्काउन त परको कुरा। ज्यान गुमाएका नेपालीको शव समेत सरकारले स्वदेश ल्याउन सकेको छैन। सरकार रमिते मात्रै बनेपछि मृतकका परिवारले कुसको शव बनाएर काजक्रिया गरिरहेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार हालसम्म 11 जना नेपालीले रुस युक्रेन युद्धमा ज्यान गुमाएका छन्, तर अहिलेसम्म 1 जनाको पनि शव नेपाल आउन सकेको छैन, जसलाई विज्ञहरूले सरकारको अकर्मण्यताको संज्ञा दिएका छन्। उनीहरूका अनुसार कूटनीतिक र नैतिक रूपमा नै सरकार असफल देखिएको छ। खालि रुसलाई मात्र चाहिँ फर्का कति छ भन्ने सोच्छ। युद्ध भएको बेलामा आफ्नो सेनाको सेक्रेसी आउट गर्छ र यो अकूटनीतिक चाहिँ काम चाहिँ गरेको छ हाम्रो सरकारले। यसैले म ती ननलाइनमा भाग लिन नजानु। ननलाइन भएपछि त्यो न्याटोको पार्ट भएको ब्रिटिस सेनामा पनि पठाउनु हुँदैन। इन्डियाले चाइनाको विरुद्ध पनि गोर्खाली प्रयोग गरेको छ। दुवै छिमेकी बराबर हो भन्नेले यसरी चाहिँ पठाउनु हुँदैन। गत अक्टोबरमा संयुक्त राष्ट्रसङ्घको महासभामा नेपाल युक्रेनको पक्षमा उभिएको थियो। रुस युक्रेन युद्ध चलिरहँदा रुसले युक्रेनलाई कब्जा गर्ने प्रयास जारी राखेको बेला नेपाल युक्रेनको पक्षमा उभिएको थियो। त्यस यता रुसले नेपाललाई शत्रु राष्ट्रको पक्षधरको रूपमा लिँदै आएको छ। त्यही कारणले पनि रुस सहजै नेपाली युवाको भर्ना रोक्ने र शवहरू स्वदेश पठाउने मनस्थितिमा देखिँदैनन्। विडम्बनाको कुरा त के छ भने रुसी सेनामा कतिजना नेपाली भर्ती भएका छन् भनेर सरकारले विवरण समेत लिएको छैन। यसका लागि बृहत छलफल र साँच्चै असंलग्न राष्ट्र हो भन्ने कुरा प्रमाणित गर्नुपर्नेमा परराष्ट्रविदहरू जोड दिन्छन्।
दुवै हाम्रो मित्र राष्ट्रै हो, दुवैसँग कुरा गरेर पक्ष नलिइकन सद्भावनापूर्ण प्रयास गर्न जानेको भए लास्ट त उनीहरूले केही काम लाग्ने होइन, मरेपछि भने फर्काउन सकिन्छ। र यसमा नसकेको के हो भन्दाखेरि मुखले असंलग्न भन्ने, व्यवहारले पक्ष पोषण गर्ने नेपालको कसनी र करनी उल्टो भएको हुनाले यस्तो चाहिँ असफलता भोग्नु पर्या हो। सन् 2022 को फेब्रुअरीबाट रुस र युक्रेन बीच युद्ध सुरु भएको थियो। वैदेशिक रोजगार विभागको आंकडा अनुसार उक्त मितिको आसपासदेखि हालसम्म श्रम स्वीकृत लिएर रुस पुग्ने नेपालीको संख्या 700 भन्दा माथि छ। श्रम स्वीकृत मार्फत मात्रै होइन, दलाल मार्फत भिजिट भिसामा जानेको संख्या पनि उति नै छ। आकर्षक सुविधाको प्रलोभनमा सुरक्षा गार्ड भन्दै सयौं नेपाली सेनामा भर्ती गराइएको छन्। सरकारले यसलाई रोक्न नसक्दा अनाहकमा यी नेपालीहरूले ज्यान गुमाइरहेका छन्। सिंहदरबार अर्थात् मुलुकको प्रमुख प्रशासनिक केन्द्र, जहाँबाट मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले मुलुक चलाइरहेका छन्। तर त्यही सिंहदरबार यति अस्तव्यस्त भएको छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफै त्यो देखेर दिक्क मान्न थालेका छन्। उनले आफ्नो कार्यालय छरितो बनाउन केही कर्मचारी कटौती गरे पनि अवस्था जस्ताको तस्तै छ। अवसर र चुनौतीको चाङका बीच 1 वर्ष अघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका थिए। मुलुकको प्रशासनिक केन्द्र सिंहदरबारबाट कार्यकारी भूमिका निर्वाह गरिरहेका प्रचण्डले आफ्नै कार्यालयको काम प्रभावकारी नभएको भन्दै पुस 21 गते नै आफ्नो कार्यालय सुदृढीकरण रणनीतिक योजना बनाउने पहिलो निर्णयमा हस्ताक्षर गरे। तर उनको कार्यालयमा केही दर्जन कर्मचारी कटौती बाहेक अहिले पनि स्थिति जस्ताको तस्तै छ। प्रधानमन्त्री कार्यालय मात्रै होइन, पुरै सिंहदरबार नै अस्तव्यस्त छ, जहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 4 दर्जन बढी मन्त्रालय र संस्था छन्। सयौं कर्मचारी कार्यरत छन्। यहीँको अवस्था यति धेरै भद्रगोल छ कि प्रधानमन्त्री आफै दिक्क मान्न थालेका छन्। यति भएपछि उनले सुधारको योजना त अघि सारेका छन्, तर सुधारको आभास दिन सकेका छैनन्। वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरालाई प्रमुख प्राथमिकताका साथ आफ्नो कार्य सम्पादन गरिरहेको छ। मेरो तेस्रो कार्यकालको पहिलो वर्षमा भ्रष्टाचार नियन्त्रण गरी सुशासनको प्रत्याभूति गर्ने, अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्दै अर्थतन्त्रलाई यथाशक्य छिटो लयमा फर्काउने र सुशासन प्रत्याभूत गर्ने कुरालाई उच्च प्राथमिकता दिएको छ। मुख्य सचिवको नेतृत्वमा रहेका 100 बढी निजामती कर्मचारी प्रधानमन्त्री कार्यालयमा कार्यरत भए पनि काम भने प्रभावकारी हुन नसकेको भन्दै नीति अनुसन्धान प्रतिष्ठानले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सुधारका लागि गत असार 27 गते नै प्रधानमन्त्री प्रचण्डलाई 10 बुँदे सुधारको प्रस्ताव गरेको थियो। प्रस्तावमा विशिष्ट कानुनी अधिकार दिएर निश्चित कार्यक्षेत्रमा कार्यकारी अधिकार दिनुपर्ने, स्पष्ट जिम्मेवारी बाँडफाँड हुनुपर्ने, विशेषज्ञ सेवालाई जोड दिनुपर्ने, मन्त्री परिषदमा आउने ठाडो प्रस्ताव रोक्नुपर्ने, योग्यता र क्षमताको यकिन गरी स्पष्ट कार्यक्षेत्र तयार गरी लागू गरिनुपर्ने, सहजीकरण गर्न समर्पित डेस्क बनाउनुपर्ने, छिटो छिटो सरुवा गर्ने परिपाटीलाई रोक्नुपर्ने तथा कर्मचारीको वृत्ति विकासका लागि प्रोत्साहन भत्ता, अध्ययन विधा तथा तालिमको व्यवस्था लगायतका विषयमा जोड दिएको थियो। तर अहिलेसम्म एउटा पनि सुझाव कार्यान्वयनमा गएको छैन। राजनीतिक र प्रशासनिक वृत्तमा कामको कार्यान्वयन चुनौतीपूर्ण रहेको छ। सबभन्दा ठुलो समस्या चाहिँ के देखियो भने हाम्रो राजनीतिक वृत्तमा पनि प्रशासनिक वृत्तमा पनि प्रमाणको आधारमा नीति बनाउनु पर्छ र नीति चाहिँ कार्यान्वयन योग्य हुनुपर्छ भन्ने यो दुईटै अवधारणा उहाँहरूमा फिटिक्कै नभएको के। नीति यसो दबाव आयो भने बनाइदिने, नीति बन्यो, अब त्यो नीति कार्यान्वयन होस् कि नहोस्। त्यो नीति अनुसन्धान प्रतिष्ठानले गरेका काम अथवा विश्वविद्यालयका थिङ्क ट्याङ्कहरूले गरेका कामहरूलाई उनीहरूले चाहिँ चुनौतीको रूपमा लिँदा रहेछन्, किनभने उनीहरूले आफूले गरिराखेको अभ्यासभन्दा त फरक खालले गर्नुपर्छ भन्ने सिफारिसहरू आउने भए होइन। अनि उनीहरूले एकदम सजिलै के भनिदिने भने यो काम लाग्दैन, यो व्यावहारिक छैन, यो भन भनेर कार्यान्वयनमा नलाने अवस्था हुँदो रहेछ। मुलुकको समग्र प्रशासनिक गतिविधि सञ्चालन गर्नुको साथै नीति नियमहरूको कार्यान्वयन पक्षको अनुगमन तथा निर्देशन दिने काम यही सिंहदरबारबाटै हुने गरेको छ। तर यही सिंहदरबार अस्तव्यस्त हुनु पछाडि सरकार चलाउने दलहरू र कर्मचारी जिम्मेवार छन्। राजनीतिक दलले कर्मचारी तन्त्रलाई राजनीतिकरण गर्नु नै जिम्मेवार रहेको
विज्ञहरू बताउँछन्। राजनीतिक अस्थिरता रहेसम्म कर्मचारी तन्त्रले पर्ख र हेरको नीतिमा रहने हुँदा काम सशक्त नहुने प्रशासनविदको भनाइ छ। एउटा राजनीतिक पार्टीको चाहिँ समर्थनमा सरकार निर्माण गऱ्यौँ अनि 2 महिनामै किन फेरि त्यसलाई छोडेर अर्कोतिर आयौँ, यसको जवाब त हामीसित छैन। त्यसले गर्दाखेरि मानिसहरूमा चाहिँ नि कर्मचारीहरूमा पनि एउटा यो चाहिँ नि भ्रम जस्तो, अनि के गर्ने कसो गर्ने भन्ने कुराहरू अन्यलको वातावरण त्यस्तो भएको हुनाले यसले गति लिन नसकेको हो। अनि आफ्नो फाइदाको लागि मात्रै काम गरे अनि प्रधानमन्त्रीहरू मन्त्रीहरू घुस निवारण गर्ने यो गर्ने उ गर्ने भन्नुहुन्छ। भर्चुअली भएको केही पनि छैन हैन। मान्छेहरूलाई चाहिँ चार्ज लगाएको छ, त्यसमा एक्सन लिएको छैन। यो सबै हेरिरहेछ के प्रशासनले टुलु हेरिरहेछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय वा प्रधानमन्त्रीको मातहतमा रहने मन्त्रालय लगायत दर्जनौं कार्यालयको कामलाई प्रभावकारी बनाउन तथा संघीयतालाई सुचारू गर्न खेल्नुपर्ने भूमिकामा समेत सिंहदरबार उदासीन भएको आरोप लाग्ने गरेको छ। साथै भ्रष्टाचारको अन्त्य गर्दै सुशासन दिने र मुलुकलाई समृद्धिको यात्रामा अगाडि बढाउने चुनौती त छँदैछ। चुनौतीलाई सामना गर्न केही कर्मचारी कटौती गरेर मात्र नहुने हुँदा नीतिगत निर्णय नै आवश्यकता रहेको छ। त्यसमा पनि चुनौतीलाई अवसरमा बदल्दै प्रधानमन्त्री प्रचण्ड आफ्नो कार्यालयलाई कसरी चुस्त दुरुस्त तथा सशक्त बनाएर अगाडि बढ्छन्, त्यसैमा उनको सत्तारोहणको समय निर्भर रहनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड युगान्डा भ्रमणपछि स्वदेश फर्किएका छन्। प्रधानमन्त्री दाहाल युगान्डाबाट दोहा हुँदै काठमाडौँ आएका हुन्। त्रिभुवन विमानस्थलमा उनलाई उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, सरकारका मन्त्री सभामुख देवराज घिमिरे लगायतले स्वागत गरे। विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री दाहालले आफ्नो युगान्डा भ्रमण सफल भएको प्रतिक्रिया दिए। भ्रमणका दौरान आफूले महत्त्वपूर्ण भेटवार्ता गरेको र सम्मेलनमा दिएको मन्तव्य पनि प्रभावकारी रहेको उनले बताए। संलग्न आन्दोलनले कयौं मुलुकहरूको राजनीतिक स्वतन्त्रताको अभिवृद्धि, औपनिवेशिकताको अन्त्य र सार्वभौम सत्ताको संरक्षण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको कुरालाई जोड दिइयो। त्यसैगरी असंलग्न आन्दोलनमा आपसी सहयोगलाई प्रगाढ बनाउने थलो हो। यसबाट आपसी सहयोग तथा समझदारी अभिवृद्धि गरी विश्वव्यापी समृद्धि हासिल गर्ने प्रयास गर्नुमा पनि हामीले विशेष जोड दियौं। युगान्डामा नेपाल र नेपालीको अवस्था निकै सम्मानजनक रहेको समेत उनले बताए। युगान्डा भ्रमणका दौरान रुसी मन्त्रीसँग पनि भेट भएको जानकारी दिँदै उनले रुसी सेनामा भर्ती भएका नेपालीलाई फर्काउने पहल भइरहेको भए पनि रुसले सहजै मान्ने अवस्था नदेखिएको धारणा राखे। प्रधानमन्त्री दाहालले संसदको हिउँदे अधिवेशन सुरु भए लगत्तै सहमतिमै टीआरसी विधेयक टुङ्ग्याउने योजना टीआरसी बारे हामीले सबै छलफल र तयारी गरेका छौं। तपाईहरुलाई थाहा छँदैछ संसदको चाहिँ उपसमितिबाट टुङ्ग्याएर त्यो समितिको फुल समितिमा गएको छ। प्रधानमन्त्रीको आगमनका लागि काठमाडौँ स्थित विमानस्थलका उडान अवतरण आधा घण्टाका लागि रोकिएका थिए। दोहाबाट आएको हिमालय एयरलाइन्सको जहाज होल्ड गराई कतारको जहाजलाई अवतरण गराइएको थियो। प्रधानमन्त्री युगान्डामा असंलग्न आन्दोलन नामको 19औं शिखर सम्मेलनमा सहभागी भएका थिए। उनले युगान्डाको राजधानी कम्पालामा आयोजित सम्मेलनलाई सम्बोधन समेत गरेका थिए। काठमाडौँको शोभा भगवतीमा एक महिलाको हत्या गरी फरार व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै शोभा भगवती स्थित एक घरमा तनहुको भिमाद घर भएका सफिना मियाको हत्या गरी फरार रहेका भारतको बिहार दरभंगा घर भएका इक्रामुल हक अन्सारीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। शोभा भगवती स्थित सरिता गिरीको घरको भुइँतला 3 महिनादेखि बन्द रहेका घर धनीले खोलेर हेर्दा एउटा शव भेटिएको थियो। शव गलेको अवस्थामा रहेकाले 3 महिना अघि हत्या भएको हुन सक्ने भन्दै प्रहरीले अनुसन्धान सुरु गरेको थियो। अनुसन्धानका क्रममा लिभिङ टुगेदरमा बस्ने इक्रामुल हक अन्सारीले नै हत्या गरेको खुलेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भूपेन्द्र बहादुर खत्रीले जानकारी दिए। प्रहरीका अनुसार सफिना मियालाई हत्या गरी इक्रामुल भारत भागेका थिए। त्यसपछि काठमाडौँ फर्केका इक्रामुललाई कालीमाटीबाट पक्राउ गर्न सफल भएको हो। भारत गइसकेर पुनः काठमाडौँ आइसकेको क्रममा हामीले काजी कामनुमा तेह्र कालीमाटीबाट पक्राउ गरेर अहिले हामीले कानुनी कारबाही यो सफिना मिया हत्याको अनुसन्धानलाई चाहिँ म्याद थपेर सम्मानित जिल्ला अदालतबाट म्याद थप गरेर अहिले अनुसन्धानलाई चाहिँ अगाडि बढाइरहेको अवस्था छ।
काठमाडौँ आएर कालीमाटी स्थित दिलीप शाहको बिएन फेसन गार्मेन्टमा काम गरेको अवस्थामा उनलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। लिभिङ टुगेदरका क्रममा आपसी वाद विवाद भएपछि हत्या गरेको खुलेको प्रहरीको भनाइ छ। हत्या गरेपछि ढोकामा ताला लगाएर भागेको प्रहरीले जनाएको छ। रक्षक नै भक्षक भइदियो भने के हुन्छ? सायद जे नहुनु पर्ने हो त्यही हुन्छ। स्मार्ट लाइसेन्समा ठ्याक्कै यही भएको छ। सक्कली लाइसेन्स जारी गर्ने अड्डामा बसेका कर्मचारीले नै 1 लाखभन्दा धेरै नक्कली लाइसेन्स जारी गरेको भेटिएको छ। त्यो पनि मन्त्रीको मौनतामा आइटीका सामान्य कर्मचारीदेखि हाकिमसम्म मिलेर। चाबी बोकेर बसेकाहरू नै चोर बनिदिएपछि पछिल्लो 8 वर्ष यता 1 लाखभन्दा धेरै नक्कली लाइसेन्स जारी भएका छन्। बितेको 8 वर्षमा वितरण गरिएका स्मार्ट लाइसेन्स मध्ये 1,02,000वटा लाइसेन्स शङ्कास्पद देखिएका छन्। तीमध्ये 30,000 लाइसेन्स लिखित परीक्षा र ट्रायल उत्तीर्ण नगरेकालाई वितरण गरेको पाइएको छ। कतिसम्म भने जेलमा रहेका कैदी बन्दी र विदेश पुगेका सेलिब्रेटीसम्मको घर घरमै लाइसेन्स पुगेको पाइएको छ। सजिलो चाहिएको छ, छिटो चाहिएको छ। अब तल चाहिँ हाम्रो चाहिँ डेटाबेसमा पस्न सक्ने चाहिँ कमजोरी रह्यो भनौँ न। खास गरी सिस्टमभित्रकै मान्छेहरू चाहिँ इमान्दार हुन्छन्, डेटाबेस सिस्टमभित्र भण्डारभित्र पस्दैनन् भन्ने मान्यतामा बनेको छ। तर तिनी मान्छेहरू चाहिँ भण्डारभित्र पसेर डेटा सच्याउन सक्ने भए, ती सच्याउन सक्ने मान्छेहरूले अब तपाईँले भने जस्तै अब जेलमा भएको पनि बनायो होला, अब सेलिब्रेटीहरूको पनि बनायो होला। त्यो त अब छानबिनको विषय, अनुसन्धानको विषय हुन्छ। अनुसन्धानले त्यो कुरा लिएर आउँछ। नक्कली लाइसेन्सको विषयमा छानबिन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अध्ययन समिति नै बनाएको थियो, जुन समितिले करोडौं रुपैयाँ घोटाला गर्दै अयोग्य नागरिकलाई लाखौंको संख्यामा सवारी चालक अनुमति पत्र दिएको खुलासा गरेको छ। र यो अनियमिततामा बिचौलिया आइटीका कर्मचारीदेखि हाकिमसम्म संलग्न रहेको पाइएको छ। यी हाकिमहरूलाई चिन्नुहोस् जसले बिचौलियाको इसारामा नक्कली लाइसेन्स जारी गर्दै करोडौं कुम्ल्याएका थिए। अध्ययन प्रतिवेदन अनुसार त्यसको पहिलो नम्बरमा आफूलाई सादगी भनेर परिभाषित गर्ने यी सहसचिवको नाम उल्लेख छ। यी हुन् कुमार दाहाल, जसको पालामा अवैध लाइसेन्स वितरणको धन्दा सुरु भएको थियो। यिनले बसाली दिएको जगमा करोडौं कुम्ल्याउने र बिचौलियाको इसारामा नक्कली लाइसेन्स जारी गर्ने काम चाहिँ यी 3 सहसचिव गोगन बहादुर हमाल, नमराज घिमिरे र टोकराज पाण्डेले गरेको खुलासा भएको छ। सम्बन्धित मान्छेले जान्दिन भन्दै पनि हामीले उसलाई जबरजस्ती युजर दिएर उसलाई अर्को मान्छेको सहारा लिन बाध्य बनायौँ कि, यो पाटो पनि अलिकति चिन्तन गर्नुपर्ने पाटो छ। खास गरी हाम्रो चाहिँ आइटी बेस हुँदाखेरि चाहिँ हाम्रो सिस्टममा काम गर्नुपर्ने मान्छेहरू चाहिँ आइटी जान्ने मान्छे हुनुपर्ने। सबै ठाउँमा हामीले आइटी जान्ने मान्छेहरूको व्यवस्थापन गर्न सकिँदैन। यद्यपि यो प्रदेश सरकार मातहतका कार्यालयहरू हुन्, प्रदेश सरकारको चाहिँ कर्मचारी व्यवस्थापन प्रणालीमा त्यहाँ पनि समस्या छ कि जस्तो लाग्छ। अब अनुसन्धान गर्ने, अनुसन्धानको रिपोर्टहरूले चाहिँ ती कुराहरू लिएर आउँछ। अब कसैले जसले चाहिँ युजरनेम पायो, जसले चाहिँ चलाउन पायो सिस्टम, उसले मात्रै गर्यो अथवा ऊभन्दा माथिको हाकिमहरू तत्कालीन पदाधिकारीहरू पनि संलग्न रहे भन्ने चाहिँ अनुसन्धानको विषय हो। त्यो अनुसन्धानको चरणमा चाहिँ अब प्रवेश गर्छ। अध्ययन प्रतिवेदनका अनुसार यिनीहरूले बिचौलिया मार्फत एउटा लाइसेन्सको 50,000 रुपियाँसम्म असुल्ने गरेका थिए। विभागमा कार्यरत कर्मचारीहरूले नै फास्ट ट्र्याकमा लाइसेन्स प्रिन्ट गराउन 10,000 र अवैध तरिकाले डाटा एन्ट्री गराउन 50,000 सम्म घुस लिने गरेको समितिको प्रतिवेदनमा उल्लेख छ। अवैध लाइसेन्स जारी गर्ने धन्दामा यातायात विभागका को कर्मचारी संलग्न? सूचना प्रविधि निर्देशकहरू श्री चन्द्र शाह र पवित्र डङ्गोल, कम्प्युटर इन्जिनियरहरू रामकुमार महर्जन, केशवराज गौतम, कपिला श्रेष्ठ थैब, सन्तोष पोखरेल र सुजन प्रकाश अर्याल। यो घटनालाई विज्ञले भ्रष्टाचार मात्र नभई राज्यमाथि गरेको ठूलो अपराधका रूपमा अर्थ्याएका छन्। आरोपित कर्मचारी र हाकिमलाई तत्काल निलम्बन गरेर छानबिन प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएका छन्। मन्त्रीले निगरानी गरेर फटाफट चाहिँ के छ भनेदेखि यो कर्मचारीले यस्तो गर्यो भनेर पारदर्शी रूपमा त्यसकाले यसलाई कारवाही गरेर अख्तियार भनेर पठाएको अहिलेसम्म तपाईँले सुन्नुहुन्छ? योले यति बदमासी गर्यो, यो हाम्रो जानकारीमा आइसकेको छ, ल अख्तियार कारवाही गर्यो यो कर्मचारीलाई भनेर मन्त्रीले पठाएको तपाईँले अहिलेसम्म सुन्नु भएको छ भने भन्नुहोस्। छैन के त्यो अधिकार मन्त्रीलाई हुँदैन र? भ्रष्टाचार गर्यो, मेरो व्यथिति गर्यो, ल कारवाही गर भनेर भन्न सक्ने अधिकार पनि मन्त्रीसँग हुँदैन भने त्यो के को लागि मन्त्री?
छानबिन समितिका अनुसार 58,346 वटा लाइसेन्सको विवरण रुजु गर्नुपर्ने, 11,449 वटा खारेज गर्नुपर्ने, 15,238 वटाको थप विवरण रुजु गर्नुपर्ने देखिएको छ। विज्ञहरूका अनुसार सिस्टममाथि नै प्रहार गर्ने गरी स्मार्ट लाइसेन्समा भएको घोटालामा कर्मचारी मात्र नभई मन्त्री र प्रधानमन्त्रीहरूकै संलग्नताको विज्ञहरूले आशंका गरेका छन्। नेताको संरक्षण नपाई कर्मचारीले मात्र यत्रो आँट गर्न नसक्ने भन्दै उनीहरूले तत्कालीन समयका मन्त्रीहरूमाथि समेत छानबिन गर्न माग गरेका छन्। एउटा प्रशासनमा चेन अफ कमान्ड भन्ने हुन्छ, सचिव छन्, सहसचिव छन्, डाइरेक्टर छन्, त्यसका मन्त्रीहरू छन्, एकले अर्कालाई निगरानी गरिरहेको अवस्था हुन्छ। नगरेको रहेछ भने राजनीतिज्ञहरूले निगरानी गरिरहेको छ कि छैन, त्यो माथिल्ला चाहिँ अधिकृतहरूले तल्लालाई भनेर चाहिँ लेखाजोखा गर्नुपर्ने हुन्छ। एडीबीको सहयोगमा सरकारले पहिलो पटक 2072 मङ्सिर 13 गते स्मार्ट लाइसेन्सको छपाई र वितरण सुरु गरेपछि अवैध लाइसेन्स वितरण सुरु भएको प्रतिवेदनमा बताइएको छ। त्यसयता हालसम्म 9 जना यातायात मन्त्री भइसके। यो कार्यक्रम सुरु गर्दा नेपाली कांग्रेसका नेता विमलेन्द्र निधि यातायात मन्त्री थिए। त्यसपछि कांग्रेस नेता रमेश लेखक वीरबहादुर बलायर मन्त्री बने। 2074 मा आइपुग्दा एमाले नेता रघुवीर महासेठ र बसन्त कुमार नेमवाङ यातायात मन्त्री बने। 2078 मा आइपुग्दा जसपाका नेता रेणु यादव र मोहम्मद इस्तियाक राईले यातायात मन्त्रालयको जिम्मेवारी सम्हाले। त्यसपछि हालका गृहमन्त्री नारायण काजी श्रेष्ठ करिब 100 दिन यो मन्त्रालयको कुर्सीमा बसे। हाल यातायात मन्त्री एकीकृत समाजवादीका नेता प्रकाश ज्वाला छन्। तर यी 9 मन्त्री मध्ये कसैले पनि स्मार्ट लाइसेन्समा भएको अरबौंको चलखेल रोक्न त परेको कुरा थाहा नै नपाए झैं गरेर कार्यकाल गुजारे। मानौ यिनलाई यो थाहा पाउनु पनि थिएन, किनकि बिचौलियादेखि यातायातका हाकिमसम्मले खुरुखुरु खल्ती भरिदिइरहेका थिए। बाँकेको जानकी गाउँपालिकाले भूमिहीन परिवारलाई निस्सा वितरण सुरु गरेको छ। वर्षौंदेखि लाल पूर्जा विहीन अवस्थामा रहेका भूमिहीन, दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई गाउँपालिकाले निस्सा वितरण सुरु गरेको हो। वर्षौंदेखि भूमिहीन भएका स्थानीयले निस्सा पाएसँगै छिटै लाल पूर्जा पाउने आशा गरेका छन्। राष्ट्रिय भूमि आयोग जिल्ला समिति बाँके र जानकी गाउँपालिकाले संयुक्त कार्यक्रमको आयोजना गरी भूमिहीनहरूलाई निस्सा वितरण सुरु गरेका छन्। गाउँपालिकाको 6वटै वडाभित्र रहेका भूमिहीन परिवारलाई निस्सा वितरण सुरु गरिएको हो। निस्सा प्राप्त गर्नेमा 5 नम्बर वडा बाहेक भूमिहीन दलित 219 जना, भूमिहीन सुकुम्बासी 313 जना र अव्यवस्थित बसोबासी 1513 जना रहेका छन्। धेरै समयपछि अहिलेको सरकारको पहल आफूहरूले निस्सा पाएको भन्दै भूमिहीन परिवारले खुसी व्यक्त गरेका छन्। निस्सा पाएसँगै लाल पूर्जा पनि छिट्टै पाउने भूमिहीन परिवारको विश्वास छ। धेरै दिनपछि हामीले यो पहल सरकारले अहिले हालको सरकारले पहल गरेको चाहिँ पहल गरेर निस्सा पायौँ। यसमा चाहिँ हामी हर्ष उल्लास छौँ। निस्सा वितरण पाए हैं, इसलिए बहुत खुश हैं। बहुत दिन से हम वो हैं और सुकुम्बासी हैं और अब लाल पूर्जा मिल जाए तो बहुत खुश हैं। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी जो जसरी बसिराखेका छन् उनीहरूलाई नेपाल सरकारले तोकेको कानुनी मापदण्ड र प्रक्रिया पूरा गरी जग्गा धनी पूर्जा वितरण गरेको जिल्ला भूमि आयोग बाँकेले जनाएको छ। साथै सोही अनुरूप जानकीमा पनि निस्सा वितरण कार्यक्रम सुरु गरिएको आयोगको भनाइ छ। एउटा नेपाल सरकारले तोकेको कानुनी मान्यता पूरा गरेर, कानुनी प्रक्रिया पूरा गरेर जग्गा धनी पूर्जा वितरण गर्ने नेपाल सरकारले ठुलो राष्ट्रिय महाअभियान सञ्चालन गरेको छ। यो कार्यक्रम भनेको राष्ट्रिय भूमि आयोग मार्फत चलिराखेको छ देशभरि। यता गाउँपालिकाले सरकारले तोकेको नियम र मापदण्ड अनुसार सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण गर्ने जनाएको छ। भूमिहीनको समस्या समाधानका लागि गाउँपालिकाले अभियान थालेको अध्यक्ष छब्बन खाले बताए। जसरी पनि हामी पहल गर्छौँ यो गरिब भाइहरूको लागि, सुकुम्बासीहरूको लागि एकदम पहल गरेर छिटोभन्दा छिटो हामी लाल पूर्जा प्राप्त गराउँछौँ। पहिलो चरणमा निस्सा प्राप्त गरेका भूमिहीनहरूले छिट्टै लाल पूर्जा पनि पाउने आशा गरेका छन्। प्राइम टेलिभिजनका लागि बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनआन्दोलन 2062-63 को बलमा राजतन्त्रको समूल अन्त्य भएर मुलुकमा गणतन्त्रको स्थापना भए पनि राज संस्थाको बहस
कायम नै छ। गणतन्त्र आइसकेपछि पनि जनताको जीवनस्तरमा सुधार नभएपछि विकल्पको रूपमा राज संस्थालाई देख्नेहरू पनि छन्। यसकै कडीको रूपमा पूर्व राजा ज्ञानेन्द्र शाहले जिल्ला भ्रमणलाई सक्रियता दिएको बताउने गरिएको छ। नागरिक अभिनन्दन लगायतका कार्यक्रममा सहभागी पूर्व राजा शाहले व्यवस्थाका विरुद्ध अभिव्यक्ति समेत दिँदै आएका छन्। राज संस्थाको पुनर्स्थापनाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले जिल्लाहरूमा आयोजना गरेको कार्यक्रममा सहभागी हुँदै पूर्व राजा ज्ञानेन्द्र शाह देश दौडामा रहेका छन्। पछिल्लो व्यवस्था र दलहरूप्रति बढ्दै गएको जनताको वितृष्णाको फाइदा उठाउँदै शाहले जिल्ला भ्रमणलाई तीव्रता दिएका छन्। अहिलेको अवस्थामा राज संस्था पुनर्स्थापित भन्दा पनि वर्तमान दलका नेताहरूप्रतिको वितृष्णाका कारण व्यवस्थामाथि प्रश्न समेत उठ्ने गरेको छ। मुलुक बचाउनको लागि पनि राज संस्था स्थापना नगरी नहुने भन्ने कुराहरू आम जनतालाई अहिले त्यो लाग्दै आएको कुरा तपाईँ हामी सबैले देखिराखेकै छौँ। हेर्नुहोस्, अब माराधिरा सरकार जहाँ जहाँ सवारी हुन्छ त्यहाँ त्यहाँ जनताको भिड हुन्छ। जनता भिड मात्रै होइन कि समर्पित भएर मतलब चाहिँ के भनेदेखि जनता आएको देखिएको छ। र अब यो विषयबाट तर्सेर राज संस्था फिर्दैन आउँदैन भन्ने खालको एउटा जुन किसिमको भ्रम सरकारी पक्ष जो अहिले चाहिँ के भनेदेखि मुलुकको शासन चलाएर बसेका छन् तिनका मतलब चाहिँ के भनेदेखि चाहिँ समर्थकहरूले भन्ने कुरा बेग्लै हो। नभए मुलुकको आवश्यकताको लागि राज संस्था फिर्नुपर्छ। दलहरूको विकल्पको खोजी भइरहेका बेला राष्ट्रियताको पक्षमा वातावरण बनाउन पूर्व राजाले सक्रियता देखाएको हुन सक्ने देखिन्छ। शाह विभिन्न तरिकाबाट सक्रिय भइरहे पनि राज संस्था पुनर्स्थापना सहज नहुने देखिन्छ। जिल्लाका कार्यक्रमहरूमा सहभागी भएका शाहले खुलेरै पछिल्लो व्यवस्था र दलहरूको कामको विरोध गर्न थालेका छन्। देश जर्जर भएको र बेरोजगारी शैक्षिक कमजोरीका कारण युवाहरू विदेश जानु परेको बताउँदै देशको माया नभएर नभई अवस्था बिग्रिएर असन्तोष आक्रोश तथा विवश भएर बाहिरिन बाध्य भएको भन्दै चिन्ता व्यक्त गरे। देशको माया नभएर होइन, अवस्था बिग्रेर असन्तोष आक्रोश तथा विवश भएर हाम्रा युवा जमात बाहिरिएको छ। यस्तो अवस्थाको अन्त्य हुनै पर्दछ। पछिल्लो समय शाहका सक्रियताका 4वटा पाटा देखिन्छन्। विज्ञप्ति निकालेर व्यक्त गरिएका अभिव्यक्ति, नागरिक अभिनन्दनका नाममा गरिएका जिल्ला भ्रमण, सम्बोधन र राप्रपा नेताहरूसँगको बाक्लो भेटघाट, त्यसैगरी भारतका विभिन्न नेतासँगको भेटघाटका लागि बेला बेला गरिने भ्रमणहरू। शाहले आफ्ना भ्रमण देशभित्र वा बाहिर तीव्र बनाइरहँदा यसले स्थापित दलकै नेताहरूलाई सशंकित बनाएको छ। दलका शीर्ष नेताहरूले नै त्यसको विरोध र भनाइको प्रतिवाद गर्ने गरेका छन्। लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने र राज संस्थाको सैद्धान्तिक मान्यता बोक्ने राप्रपा लगायत दललाई मतदाताले विकल्प समेत नठानी लोकतान्त्रिक दललाई भोट हारेका छन्। यसबाट पनि थाहा हुन्छ कि फेरि राज संस्था पुनः उत्थान हुन्छ भनेर हाउगुजी देखाउनु उपयुक्त छैन भन्ने। पूर्व राजाका गतिविधिका तरङ्गहरू हेरेर नेपाली समाजले दलका नेताहरूको प्रतिक्रियालाई पनि नियाल्दै आएका छन्। तर शाहले तीव्र रूपमा बढाएको जिल्ला भ्रमणको गतिविधिले सहजै रूपमा राज संस्था फर्कन्छ भन्ने अवस्था पनि नभएको नेपाली समाजको बुझाइ छ। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले शिक्षा विधेयकमाथि संवैधानिक आयोगका पदाधिकारीसँग सुझाव लिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले विद्यालय शिक्षा विधेयकमा दलित आयोग, आदिवासी जनजाति आयोग, महिला आयोग, मधेसी आयोग लगायतसँग सुझाव लिएको हो। उनीहरूले शिक्षा प्रणालीलाई एकै प्रकारको बनाउनुपर्ने, छात्राहरूको भर्ना दर बढाउन विशेष कार्यक्रम बनाउनुपर्ने लगायतका सुझाव दिएका थिए। महिला आयोगकी अध्यक्ष कमला पराजुलीले विद्यालय व्यवस्थापन समिति समानुपातिक संख्यामा महिलाको सहभागिता सुनिश्चित गर्नुपर्ने धारणा राखिन्। कुन भेगमा कुन जाति समुदायको प्रतिनिधित्व छ? अब मनाङमा गएर अहिले भने जस्ता चाहिँ हामीले सबै जाति खोज्दा नभेटाउन पनि सक्छौँ, तर पनि कम्तीमा 1/3 महिलाहरूको चाहिँ व्यवस्थापन समितिमा नै प्रतिनिधित्व हुनुपर्छ भन्ने लाग्छ।
त्यस्तै अन्य आयोगका प्रतिनिधिहरूले विद्यालय तहमा पाठ्यक्रममा सबै जात जाति वेशभूषाको ज्ञान हुने गरी विकसित गर्नुपर्ने सुझाव दिएका थिए। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले वर्तमान सरकार बहुआयामिक रूपमा असफल भएको टिप्पणी गरेका छन्। चितवनको भरतपुरमा प्रेस चौतारीले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले मुलुकका सबै अङ्गहरू फेल भइसकेको र सरकार पूर्ण रूपमा असफल भएको दावी गरे। उनले वर्तमान सरकारबाट जनतामा नैराश्यता छाएको भन्दै एमाले हस्तक्षेपकारी भूमिका निर्वाहको लागि आन्दोलनमा जान लागेको जानकारी दिए। उनले वर्तमान सरकार जनताप्रति जवाफदेही नबनी सत्ता टिकाउन शक्ति केन्द्रहरूको भक्तिभावमा लागेको आरोप लगाए। गेवालीले भारतसँग हालै भएको सम्झौताले नेपाललाई दीर्घकालीन रूपमा असर पर्ने गरे। छिटै 7वटै प्रदेशबाट देशमा बढिरहेको भ्रष्टाचार, सरकारले गरिरहेको राज्यको दोहन, खास गरी गठबन्धनका विभिन्न पार्टीहरूले गरिरहेको राज्यको दोहन, बढिरहेको महँगी, विकास निर्माणहरू ठप्प भएको अवस्था, यी सबै कुराहरूलाई लिएर जनताको बीचमा जान चाहन्छु। बचतकर्ताको पैसा हिनामिना गर्ने सञ्चालकलाई कानुनी दायरामा ल्याउनु पर्नेमा समेत उनले जोड दिए। गेवालीले सहकारी पीडितहरूको पैसा सरकारले तिर्नुपर्छ भन्नु गैर जिम्मेवार कुरा भएको समेत निष्कर्ष सुनाए। भोजपुरको दक्षिणी क्षेत्रमा पर्ने एखुवा खोलामा पक्की पुल निर्माणको कामले तीव्रता पाएको छ। हथुवागढी गाउँपालिका 9, हसनपुर र आमचोक गाउँपालिका 8 जोड्ने गरी यहाँ पुल निर्माणको काम सुरु भएको छ। पुल बनेपछि स्थानीयको जनजीवनमा सहजता थपिने र स्थानीय स्तरमा उत्पादन वस्तुले सहज रूपमा बजार पाउने अपेक्षा गरिएको छ। भोजपुरको हतुवागढी गाउँपालिका 9, हसनपुर र आमचोक गाउँपालिकाको सिमानामा रहेको एखुवा खोलामा पक्की पुल निर्माणले तीव्रता पाएको छ। पूर्वाधार विकास कार्यालय अन्तर्गत यहाँ सुसम भानुमती राउत जेबीले भ्याटसहित 6 करोड 61 लाख लागतमा 35 मिटर लामो पक्की पुल निर्माण थालेको छ। निर्माण अवधि 2 वर्ष रहे पनि राज्यले आवश्यक बजेट दिएमा चैत्र महिनासम्ममा निर्माणको काम सक्ने निर्माण कम्पनीले दावी गरेको छ। यो मैले काम सुरु गरेको अब भर्खर 1 महिना भयो। 1 महिना लगभग 10 देखि 15% काम सुचारू भइरहेको देखिरहेको छ। यहाँ अब लक्ष्य त मैले अघि भने हजुरसँग पनि राज्यले पैसा निकासा गर्दै म चैतमा गाडी कुदाइन्छु। यहाँ मैले स्ल्याब हाल्ने योजना बनाएको छु चैतमा, तर राज्यले पैसा निकासा दिनु पर्यो। पैसा जम्मा 1 करोड छ। 1 करोड 30 लाखको त अहिले बिल बन्दैछ। अब अरू पैसा छैन। अब यसलाई पैसाको सुनिश्चित अफिसले गर्न सक्यो, राज्यले गरिदियो भने म चैतमा गाडी कुदाउ। गुणस्तरीय ढंगले समयमा पुल निर्माण सम्पन्न गराउन आवश्यक भूमिका खेलिरहेको हतुवागढी गाउँपालिकाले जनाएको छ। यहाँ पुल बनेपछि स्थानीयको जनजीवनमा सहजता थपिने गाउँपालिकाको भनाइ छ। पुल निर्माण भइरहेको स्थानको समय समयमा अनुगमन गरिरहेको गाउँपालिकाले जनाएको छ। एउटा अनुगमनकै क्रम आइपुग्दाखेरि र कन्ट्र्याक्टरसँग पनि यहाँ भेट भयो। उहाँसँगको कुरा अनुसार चाहिँ यो पुल अहिले युद्ध स्तरमा बनिरहेको र समय सीमाबाटै बनाउने गरी यदि सरकारले पैसा बजेटको व्यवस्था निरन्तर गर्ने हो भने यो बेलामा काम सक्ने गरी भन्ने कुरा उहाँले पनि बताउनु भएको छ। र मलाई पनि हामीलाई यो हेर्दाखेरि पनि वास्तवमा यो अहिलेको जुन गति छ उहाँहरूले तीव्रतामा गरिरहेको हेर्दाखेरि चाहिँ यो समयभित्रै यो काम सम्पन्न हुन सक्छ र गुणस्तरीय हुन सक्छ भन्ने कुरामा मैले चाहिँ विश्वास लिएको छु। पुल निर्माण सम्पन्न भए पश्चात दक्षिणी भेगका नागरिकलाई प्रत्यक्ष लाभ पुग्नेछ। हालसम्म करिब 20% काम सम्पन्न भएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। तोकिएको मापदण्डको आधारमा पुल निर्माणलाई गुणस्तरीय बनाउन नियमित रूपमा अनुगमन भइरहेको कार्यालयको भनाइ छ। कायम गर्नको लागि हामीले चाहिँ एकदम पटक पटक हामीले गर्नुपर्ने टेस्टदेखि लिएर इच एन्ड एभ्रिथिङ प्रक्रियागत सबै प्रक्रिया पुर्याएर मात्रै स्तरलाई कायम गर्नलाई हामी यसको मापदण्डहरू जे छ सबै हामी पुरा गरेका छौँ सर। पुल निर्माणको काम 1 महिना अघिबाट सुरु भएको हो। हाल यो पुलको हतुवागढी तर्फको पिलरको ढलान भइरहेको छ। पुल निर्माण अवधि 2 वर्ष अर्थात् आगामी 2081 को चैत्र महिनासम्म रहेको छ। एखुवा खोलामा पक्की पुल नहुँदा हतुवागढी गाउँपालिका र आमचोक गाउँपालिकाका स्थानीयले वर्षातको समयमा वर्षौंदेखि जोखिमपूर्ण यात्रा गर्दै आएका थिए। सत्तारूढ दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघले माइतीघर क्षेत्रलाई निषेधित क्षेत्र मुक्त गर्न माग गर्दै प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघरमा लगाइएको निषेधाज्ञा हटाउनु पर्ने मागसहित नेवी संघले प्रदर्शन गरेको हो। संघका कार्यकर्ताले काठमाडौँ जिल्ला कार्य समितिले निषेधित क्षेत्र घोषणा गरेको माइतीघर नै पुगेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले माइतीघरको निषेधाज्ञा खारेज गर, अभिव्यक्ति स्वतन्त्रता कायम गर जस्ता प्लेकार्ड बोक्नुका साथै नाराबाजी समेत गरेका थिए।
प्रदर्शनको क्रममा करिब 1 दर्जन प्रदर्शनकारी पक्राउ पनि परेका छन्। मध्य प्रदेश सरकारले सप्तरीको राजविराजमा स्थापना गरेको मधेस कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रममा विवाद उत्पन्न भएको छ। भवन शिलान्यास कार्यक्रमलाई अवरोध गर्न जनमत पार्टीका नेता कार्यकर्ताहरूले कृषि विश्वविद्यालयको कार्यालयमा तालाबन्दी गरेका छन्। राजविराज नगरपालिका 13 बिसहरियामा विश्वविद्यालय भवनको शिलान्यास जसपा अध्यक्ष उपेन्द्र यादवबाट गराउने तयारी छ। उपेन्द्र प्रमुख अतिथि हुने भएपछि जनमतका नेता कार्यकर्ता आक्रोशित बनेका छन्। केही दिन अघि जनमतका अध्यक्ष सीके राउतले आफूहरूको जोड बलले विश्वविद्यालयको योजना परेको भन्दै यादवलाई प्रमुख अतिथि बोलाइनुपर्नेमा काम गर्ने कालो मकै खाने भालु भन्दै विरोध गरेका थिए। सहकुलपतिलाई जानकारी नै नदिई कामकाज अगाडि बढाइएको भन्दै तालाबन्दी गरेको जनमतका कार्यकर्ताको भनाइ छ। विश्वविद्यालयको सहकुलपति प्रदेश सरकारका शिक्षा तथा संस्कृति मन्त्री महेश यादव छन्। यादव जनमत पार्टीबाट मन्त्री बनेका छन्। प्रदर्शनकारीले दलीय क्रूरता बन्द गर, अवैधानिक कार्य बन्द गर जस्ता नारा लगाएर टायर समेत बालेका छन्। उता विश्वविद्यालयका रजिस्ट्रार भगवान ठाकुरले भने शिलान्यास कार्यक्रमको प्रमुख अतिथि मुख्यमन्त्री सरोज कुमार यादव भएको बताएका छन्। शिलान्यास कार्यक्रममा जसपा अध्यक्ष उपेन्द्र यादव, जनमतका अध्यक्ष डाक्टर सीके राउत, प्रदेशका मन्त्रीहरू र जिल्लाका सबै सांसदलाई आमन्त्रणा गरिएको ठाकुरको भनाइ छ। केही दिनदेखि चलेको शीतलहरका कारण मध्य प्रदेश सहित तराईको जनजीवन प्रभावित बनेको छ। बिहानदेखि चल्ने चिसो हावा र हुस्सुका कारण मध्य प्रदेशको जनजीवन थप कष्टकर बनेको छ। माघ महिना सुरु भएदेखि जनकपुर लगायत आसपासको क्षेत्रमा बाक्लो हुस्सु र शीतलहर चल्न थालेपछि स्थानीय तथा मजदुर बढी प्रभावित भएका छन्। चिसोका कारण विपन्न समुदाय बढी प्रभावित भएका छन्। कठ्याङ्ग्रिदो चिसोमा पराल ओछ्याएर सुत्ने गरेका छन्। विपन्न परिवार अहिले परालको भरमा रात बिताउन बाध्य छन्। चिसोले विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी र गर्भवती बढी प्रभावित छन्। तो ये भेल तो ये धिया पुता सब बैठ गए, ठंडी के मौसम है। अब हम सब तो कोनो सरकारे से हम सब मंगबै, हम सब तो कोनो नेता चुनाव से तो नहीं मांग सके बना देबे, कथी कहते कोई देबे नहीं करते हमरा सबके, तो हम सब की करबे? हम सब सबके तो रोड पर तो बैठे के आशा मिल रहा, की करबे? हम सब न घर है न द्वार है, गरीब में बच्चा सब छोट छोट है। एक सब कुछ के दिक्कत है। एक रौदी पड़ गए, हमरा सबके खाना पीना सब में दिक्कत है, बुझल गए। आ एक तो जरना काठी न है, एक हमरा सबके कमर बिछौना न है। आ एक कटिहरा में बैठ के गुजर करे छी, बैठ के भर भर रात की कहो गरीब आदमी हम सब की कहो। टेम्पू पर बैठ के कहते मुसरी कता है तो कहलिए अगाड़ी है, कथी कोन बात है बउआ? तब कपड़ा बटा कहलिए हमरे से लिख दू ने, तो नाम लिख लेलकै। तब आबै छी ओनहर से देव, ओनहर से पैरा ताकते छी, बैठल बैठल नहीं आयल, देखते रहो तो हम सब त मर गेली। चिसो बढेपछि ग्रामीण क्षेत्रका स्थानीयले घुर तापेर जाडो छल्ने गरेका छन्। अत्यधिक चिसोका कारण सर्वसाधारण घर बाहिर निस्कन समेत समस्या भएको छ। चिसोका कारण दैनिक कामकाजमा समस्या हुँदा मजदुर बढी प्रभावित भएका छन्। मध्य प्रदेश सरकारले प्रदेशका 8वटै जिल्लामा 20,000 कम्बल वितरण गर्ने पुस 24 गते निर्णय गरेको थियो। तर कम्बल अहिलेसम्म वितरण नहुँदा विपन्न समुदाय बढी प्रभावित भएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री एवं नामाकरण विवाद वार्ता समितिका संयोजक कमल प्रसाद जबेगुले पहिचान पक्षधरसँग औपचारिक छलफलको प्रक्रिया अगाडि बढाउने तयारी भएको बताएका छन्। वार्ता समिति गठनबारे जानकारी दिन विराटनगरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा बोल्दै उनले संविधान र कानूनका आधारमा प्रदेशको नामाकरणको विवादलाई समाधान गरिने जानकारी दिएका हुन्। मन्त्री जबेगुले चाँडै नै समितिको बैठक बसेर आन्दोलनरत पहिचान पक्षधरहरूलाई वार्तामा बोलाउने बताएका छन्। उनले पहिचान पक्षधरहरूद्वारा 82 जना प्रदेश सांसदहरूलाई जिल्ला प्रवेशमा लगाइएको रोक हटाउन पहिलो एजेन्डा लिएर जाने पनि प्रश्न पारे। यो एजेन्डालाई म सशक्त रूपमा उठाउनेछु। जुन 82 जनालाई संकेत गर्नुभएको छ मान्यज्यूहरूलाई, उहाँहरूलाई कसरी जिल्लासम्म जाने त्यो वातावरण चाहिँ पहिलो हाम्रो वार्ताको एजेन्डा बन्नेछ। प्रदेश सरकारको तर्फबाट
प्रदेश सरकारको नीति र कार्यक्रम विपरीत गएर मैले वार्ता गर्नुहुन्न, त्यो मैले राम्ररी बुझेको छु। प्रारम्भिक चरणको बैठक बस्छ। अहिलेको कोशी प्रदेश सरकारले वार्ताबाटै समस्याको समाधान गर्ने नीति लिएको छ। उसले पहिचान पक्षधरले उठाएका विषयलाई सम्भव भएसम्म सम्बोधन हुने गरी छलफल प्रक्रिया अगाडि बढाइने जानकारी दिए। माघ 6 गते बसेको कोशी प्रदेश मन्त्री परिषद बैठकले भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुको संयोजकत्वमा पर्यटन वन तथा वातावरण मन्त्री गणेश प्रसाद उप्रेती सदस्य र सदस्य सचिवमा आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव लक्ष्मी प्रसाद पौडेल रहेको 3 सदस्यीय नामाकरण विवाद वार्ता समिति गठन गरेको थियो। अब आर्थिक समाचार। बचतकर्ताको करोड होइन अर्बौं रकम कुम्ल्याएर सयौं सहकारीका सञ्चालकहरू बेपत्ता भएका छन्। केही स्वदेशमै लुकेर बसिरहेका छन् भने केही बचतकर्ताको पैसामा विदेशमा ऐश गरेर बसेका छन्, जसका कारण आज बचतकर्ताले पैसा माग्ने ठाउँ समेत पाएका छैनन्। तर अवस्था यति जर्जर बन्दा समेत सहकारी मन्त्री रञ्जिता श्रेष्ठ भने मौन बसेकी छिन्। खल्तीमा यसरी औषधि बोक्दै टाइम अनुसार खाइरहनु परेछ। प्रेसरको छ, कोलेस्ट्रोलको छ। आज 3 वर्ष भइसक्यो, पैसा राखेको 1 पैसा पनि दिँदैनन्। न अफिस छ, न मान्छे भेट्छ, फोन गर्दा न कसैको फोन पनि लाग्दैन। सहकारीले बिचल्लीमा पारेपछि खल्तीमा औषधि बोकेर हिँडेका यी व्यक्ति जस्तै लाखौं बचतकर्ताको स्थिति यतिखेर यस्तै छ। न दिनमा भोक छ, न रातमा निद्रा नै छ। चिया चटपटे बेच्नेदेखि शौचालय सफा गर्नेसम्मले सहकारीहरूमा लाखौं रुपैयाँ बचत गरेका थिए। तर सञ्चालकहरू फरार भएपछि आज उनीहरूको रुवाबासी चलेको छ। 1 वर्ष भइसक्यो हामी यसरी हिँडेको। हामीले पाएको छैन पैसा, सुक्का पनि पाएको छैन। कति रुनी, कति कराउने, बालबच्चा पढाउने भनेर 1-1 रुपियाँ गरेर जम्मा गरेको पसल थियो। मेरो सानो चिया पसल छ, चिया पसलबाट जम्मा गरेको पैसा थियो। त्यो पैसा सबै डुबेको छ अहिले। यसरी नै अहिले लाखौं सहकारीका बचतकर्ता छटपटाइरहेका छन्। देशभर रहेका 34,000 सहकारी मध्ये ठूला भनिएका सयौं सहकारी सङ्कटमा फसेका छन्। सहकारीलाई सङ्कटको भासमा फसाएर अधिकांश सञ्चालक फरार भएका छन्, जसका कारण आज सरकारले नै विश्वास गर्न लायक सहकारी देख्न छाडेको छ। अधिकांश सहकारी वैधानिक लुटेरा जस्तो बनेर हिँडेको विश्लेषण हुन थालेको छ। सर्वसाधारणले ढुक्क भएर चाहिँ यहाँ लगानी गर्न सक्छन् भन्ने सहकारी कति देखेको छ मन्त्रालयले? त्यो म व्यक्तिगत रूपमा अहिले जानकारी भएन। म पछि तपाईँलाई सहकारी विभागसँग के छ कि यो बुझ्नुपर्छ। साना भन्दा साना सहकारीमा पनि जनताको करोडौं रुपियाँ रकम हिनामिना भएको छ। तर ती सहकारीका फरार सञ्चालक र व्यवस्थापकको खोजी र अनुसन्धानमा सरकार उदासीन देखिएको छ। फलत बचतकर्ताहरू माइती घरदेखि सिंहदरबारसम्म पुगेर रोइ कराई गरिरहेका छन्, चिच्चाइरहेका छन्। तर उनीहरूको पीडा कसैले सुन्न चाहिरहेको छैन। ती माफियाहरूसँग यो मन्त्रालयको नेतृत्व गर्ने सहकारी मन्त्रीको चाहिँ संलग्नता छ, साँठगाँठ छ। माफियाहरूसँग मिलेर सहकारी मन्त्री आज सहकारीलाई बदनाम गर्न खोजिरहेको छ। सहकारीको पैसामा निजी व्यवसाय चलाउने, पजेरोमा हुइकिने र विदेश सयर गर्ने अधिकांश सञ्चालकहरू यतिखेर फरार भएका छन्। गौतम श्री, सुमेरु, देउराली, पशुपति, कुमारी, कान्तिपुर, सारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायत दर्जनौं सहकारी सङ्कटमा फसेका छन्। यसका सञ्चालकहरू कोही विदेश टाप कसेका छन् भने कोही देशभित्रै लुकेर बसेका छन्। सहारा, सूर्यदर्शन, स्वर्णलक्ष्मी लगायत आधा दर्जन सहकारीका सञ्चालक जीवी राई मलेसियामा लुकेर बसेका छन्। सुमेरु सहकारीका सञ्चालक भरत महर्जन बेलायत भएका छन्। गौतम श्रीका सञ्चालक राम गौतम काठमाडौँमै लुकी हिँडेका छन्। जनताको करोड होइन एउटै सहकारीले 10औं अर्ब रुपैयाँ हिनामिना गरेका छन्। तर यत्रो विटण्ड मचाउने सहकारीका सञ्चालकलाई अहिलेसम्म सरकारले समात्न सकेको छैन। सहकारी मन्त्री रञ्जिता श्रेष्ठ मौन बसेकी छिन्। मन्त्रालय खोज्दैछौँ भनेर रेडिमेड जवाफ मात्रै दिन्छ। पीडितहरूसँगको चाहिने सहमतिको कुरा होस् अथवा चाहिँ कार्यदलको प्रतिवेदनको कार्यान्वयनको अवस्था होस्, यी सबै कुराहरूमा चाहिँ मन्त्रालय कुनै न कुनै ढङ्गले अगाडि बढेको अवस्था चाहिँ छ।
कुनै एक सहकारी समस्याग्रस्त भएको भए अपवादका रूपमा लिन सकिन्थ्यो, तर यहाँ हरेक सहकारीको अवस्था नाजुक छ। हरेक सहकारीका सञ्चालकहरू जनताको पैसा कुम्ल्याएर लुकिरहेका छन्। बचतकर्ताको हार गुहार चलिरहेको छ, तर सरकारले त्यस्ता सङ्कटग्रस्त सहकारीहरूलाई कारबाही गर्न सकेको छैन। नियमनकारी निकायहरू समेत टुलु हेरेर मात्र बसिरहेका छन्। स्थानीय प्रदेश तथा सङ्घ अन्तर्गत सहकारीको नियमन बाढिँदा नियमन पनि प्रभावकारी हुन सकेको छैन। त्यसमाथि बचत हिनामिना गर्ने सहकारीलाई कारबाही गर्ने स्पष्ट कानुनी व्यवस्था समेत नभएको विज्ञहरू बताउँछन्। यसरी हेर्दा बचतकर्ताको बचत झन् जोखिममा पर्ने देखिन्छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। रूस युक्रेन युद्धमा नेपालीको ज्यान जाने क्रम अझै रोकिएन। सब स्वदेश ल्याउन सरकार असफल। युवा भर्ती रोक्ने विषयमा प्रधानमन्त्रीले गरेनन् कूटनीतिक पहल। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार सधैँ भद्रगोल। प्रधानमन्त्री प्रचण्ड नै कर्मचारीको रवैया देखेर दिक्क। सुधारको योजना अघि सारे पनि भएन कार्यान्वयन। 10 अर्ब हिनामिना गरेर फरार भएका सहकारी सञ्चालकहरू अझै बेपत्ता। खोजीका लागि देखिएन सरकारको सक्रियता। पीडितको रुवाबासी चल्दा पनि मन्त्री मौन व्रतमा। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार।